एउटा सबैको घरमा हुने या सबैले फेस गरेकै हुने एउटा कमन समस्या हो भनेको चाहिँ घुराइको समस्या हो जुन स्नोरिङ प्रब्लम हामी भन्छौं हैन र त्यो स्नोरिङ प्रब्लम सँगै हामी धेरै वर्षसम्म बाँचि पनि रहेका हुन्छौं र त्यो प्रब्लम किन भइराछ भन्दाखेरि कहिलेकाहीँ चाहिँ बानी भनेर हामीले लिदिन्छौं हैन र कहिलेकाहीँ चाहिँ केही समस्या छ ठीक भइहाल्छ नि यो चाहिँ त्यति ठुलो प्रब्लम भएन भनेरै दिन्छौं हैन सबभन्दा फर्स्टमा चाहिँ यो घुर्ने समस्याको कुरा गर्नु पर्दा एउटा कमन समस्या भए तापनि हामीले यसलाई चाहिँ किन लाइटली लिन्छौं र यो घुर्ने समस्या चाहिँ कहाँबाट सुरुवात हुन्छ हामीलाई यबाट क्वेशन सुरु गरौँ न अब कस्तो हुन्छ भन्दाखेरि घुर्ने समस्या भनेको एउटा मान्छेको अब मल्टिफ्याक्टोरियल हुन्छ त्यसको एउटा मात्र फ्याक्टर हुँदैन हैन प्राय जस्तो चाहिँ अब कस्तो मोटापन अब मोटोपनले गर्दा हुन्छ अर्को अब नाकमा केही प्रब्लम भयो घाँटीमा केही प्रब्लम भयो या मान्छेको भनौं न गलामा या यो नेकमा कतैतिर केही प्रब्लम भयो भने हुनी हो अब यसलाई लाइटली चाहिँ किन लिन्छ भन्दाखेरि घुर्नी त हो भन्ने हाम्रो जुन एउटा नेपाली कन्सेप्ट घुर्नी भनेको ठिक निन्द्रा राम्ररी पुग्या भनेर जस्तो हामीले राख्छौं तर एक्चुअली त्यस्तो हुँदैन घुराइमा जहिले पनि कस्तो हुन्छ भन्दाखेरि त्यो जुन पेशेन्ट अथवा जुन मान्छेलाई त्यो घुराइ भइरा हुन्छ उसलाई अलिकति अक्सिजनको कमी जहिले पनि भइरा हुन्छ सो त्यसले गर्दाखेरि त्यसलाई हामीले लाइटली लिन मिल्दैन अब घुराइ मात्रै चाहिँ भयो भने चाहिँ खासै त्यति ठुलो प्रब्लम होइन त्यसले चाहिँ उही आफ्नो पार्टनरलाई अथवा एउटा अब भनौं न रिलेशनशिपलाई प्रब्लम दिने मात्रै हो तर जो मान्छे घुर्दा घुर्दै उसको बिचमा कतैतिर सास रोकिनी भयो त्यसलाई जुन हामीले एप्निया पनि भन्छौं त्यसलाई त्यो एप्निया भयो भने चाहिँ अनि प्रब्लम दिन्छ त्यसले सो अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि बिफोर कोही मान्छे एप्नियातिर जाओस् त्यो हुनु भन्दा अगाडि नै कोही सचेत भएर बस्यो भने चाहिँ त्यसले राम्रो हुन्छ जस्तो मलाई लाग्छ घुराइको समस्यामा चाहिँ हजुर सो कमन समस्या हुँदा हुँदै पनि यसले चाहिँ विभिन्न किसिमका जटिलताहरू पनि निम्त्याउँछ त्यो त एकदमै निम्त्याउँछ सो अब जनरल एउटा बुझाइमा चाहिँ घुराइ नै हो भनेर लाइटली लिए तापनि अब यसको यो क्युरेबल हुन्छ या हुँदैन भन्नेमा पनि मान्छेको धेरै कन्फ्युजन हुन सक्छ या थाहा नहुन सक्छ ज्ञान नहुन सक्छ हैन सो घुराइ इज इट क्युरेबल अर नट केही हदसम्म यु क्यान क्योर इट हैन कस्तो भन्दाखेरि अब घुराइ भनेको कस्तो हुन्छ भने तपाईं कतै नै मेकानिकल अब्स्ट्रक्सन भन्छ के हामीले जहाँ नाकदेखि लिएर उपल्लो घाँटी माथिल्लो घाँटीसम्म कहीँ केही प्रब्लम छ केले गर्दा अब्स्ट्रक्सन भइराछ सास फेर्न गाह्रो भइराछ नि त्यसलाई हामीले अपरेट गरेर या मेडिकल डिभाइसेसहरु युज गरेर अहिले कमनली तपाईले देख्नु भयो होला मार्केटमा एउटा नाकमा यस्तो हाल्ने एउटा डिभाइस आछ त्यो डिभाइस हालेर पनि घुराइ ठीक गर्ने भनेर भनिएको छ अब त्यो चाहिँ कस्तो हुन्छ भने जसको नाकमा प्रब्लम छ नेजल अब्स्ट्रक्सन भन्छ हामीले त्यो भयो भने चाहिँ त्यस्तो डिभाइसेसले काम गर्छ तर त्यसपछि तपाईको अब घाँटीमा कहिलेकाहीँ टन्सिलहरु सुन्निएको हुन्छ नाकको पछाडीपट्टि एउटा एडिनोइड भन्ने एक प्रकारको टन्सिल हुन्छ त्यो फुल्यो भने पनि मान्छेलाई घुर्ने समस्या हुन्छ तिनीहरु चाहिँ ट्रिटेबल छ हामीले अपरेट गरेर त्यसलाई ट्रीट गर्न सक्छौं हैन तर कुनै कुनै चीज चाहिँ नन ट्रिटेबल हुन्छ जस्तो कि तौल कोही मान्छे एकदमै मोटो छ 60 अब भनौं न हाइट अनुसारको उसको वेट अलि धेरै नै छ 80 85 केजी कसैको छ भने उसको चाहिँ जुन घाँटी ओरीपरीको मासुहरु त्यो लूज भएको हुन्छ त्यसको ओरीपरी बोसो पनि धेरै हुन्छ सो राति सुतेको बेलामा चाहिँ त्यही बोसोले उसको घाँटीलाई थिचेर अनि प्लस अर्को चाहिँ हाम्रो जिब्रो अलिकति बाक्लो हुन्छ मोटो भएपछि त्यो जिब्रो पनि पछाडी गएर त्यसले अब्स्ट्रक्सन गर्यो भने चाहिँ त्यस्तोमा चाहिँ गाह्रो छ त्यस्तोमा चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन वेट रिडक्सन त्यस्तोमा भनेर अनि तौल घटाउने भनेर हामीले पेशेन्टलाई भनेर अनि हामीले त्यसलाई अलिकति केही हदसम्म क्योर चाहिँ गर्न सक्छौं कम्प्लिटली क्योर चाहिँ घुराइ अलि गाह्रै छ अलिकति चाहिँ रेमनेन्ट बस्छ ओके सो भनेपछि सर्जरीजहरुको माध्यमबाट चाहिँ कुनै कुनै चाहिँ केसमा हुन्छ त्यस्तो हुन्छ सर्जरी गरिन्छ हामीले गरे पनि छौं हैन त्यस्तोमा जहाँ हामीले नाकको अपरेसन गर्छौं अर्को अब UP3 भन्ने एउटा अपरेसन छ जहाँ हामीले यो लिबलिबे जुन हामीले भन्छ अथवा किलकिलो भन्छ त्यसलाई काट्छौं जिब्रोको अलिकति पार्ट पछाडीपट्टिको हामीले काटेर त्यो एयरवे जुन हुन्छ सास फेर्ने ठाउँ त्यसलाई अलि बढाएर घुराइको समस्यालाई अलिकति कम गर्ने तर यो अपरेसन पनि हामीले कति बेला गर्छौं भन्दाखेरि जब त्यो पेशेन्टलाई चाहिँ तपाईको घुर्नेले गर्दा मुटुमा या छातीमा समस्या आउन थालेपछि मात्रै खाली सामान्य घुराइको लागि चाहिँ हामीले त्यति अपरेसनतिर हामीले गर्दैनौं त्यसको लागि मेडिकल डिभाइसेस या तपाईको वेट रिडक्सनमा नै हामीले धेरै ध्यान दिन्छौं ओके सो भनेपछि घुर्ने समस्या लङ टर्मसम्म भएमा र त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ अक्सिजनको कमी छ भन्ने कुरा पनि बुझाउँछ हुन्छ त्यो त एकदमै पेशेन्ट भनेपछि घुर्ने समस्या छ भने पनि एकचोटी कन्सल्टेसन चाहिँ गर्नुपर्ने रहेछ पर्छ त्यो एकचोटी घुर्ने समस्या जसको छ उसले एकचोटी गएर यो स्लीप स्टडी भन्ने हुन्छ जहाँ चाहिँ पेशेन्टलाई हामीले एक रात राखेर उसको स्लीप स्टडी गर्छौं त्यो स्लीप स्टडी चाहिँ सबै घुर्ने मान्छेले एकचोटी गर्यो भने राम्रो किन त्यसबाट चाहिँ थाहा हुन्छ कि घुराइले अरु कुनै सिस्टमलाई कतिको असर गरेछ भनेर त्यसबाट हामीले पत्ता लगाउने हो किन घुराइले मात्रै हामीले खाली उही इन्टेन्सिटी मात्रै हुन्छ हैन अब जस्तो यो मान्छेले बाघ जस्तो घुर्यो भनेर भन्छ कहिलेकाहीँ मान्छेले अब तर कस्तो हुन्छ इन्टेन्सिटी धेरै होला तर उलाई सिस्टमिक प्रब्लम नहुन सक्छ मुटुमा या छातीमा प्रब्लम नभा हुन सक्छ तर जब कुनै मान्छे घुर्छ भने उले एकचोटी चाहिँ डाक्टरसँग कन्सल्ट गरेको राम्रो नेपालमा कति पेशेन्टहरु आउनुहुन्छ त घुराइको प्रब्लम लिएर यहाँको अनुभवमा अब घुराइ भनेर आउन त आउनुहुन्छ कस्तो गरेर आउनुहुन्छ भने मलाई यस्तो गाह्रो भयो म अब मेरो पार्टनरसँग पनि बस्न सकिन मेरो बच्चा बुच्चीले बाबा कति घुर्यो अब मम्मी कति घुर्यो भने भन्छन् उहाँहरु आउनुहुन्छ अनि उहाँहरुले ट्रिटमेन्ट खोज्ने गरी आउनुहुन्छ तर जति बेला आउनुहुन्छ नि त्यति बेलासम्म इट्स टु लेट के त्यस्तो स्टेजमा उहाँहरु आउनुहुन्छ के जहाँ चाहिँ हामीले अब अपरेट गरेर पनि गर्न नसक्ने लाइफस्टाइल मोडिफिकेसन गर्न खोज्यो भने पनि नसक्ने त्यस्तो सिस्टम त्यस्तो ठाउँमा त्यस्तो सिचुएसनमा पुगेर उहाँहरु आउनुहुन्छ त्यही भएर म चाहिँ अब यही आज माध्यम नै छ यसबाट के भन्छु भन्दा कुनै मान्छेको घुराइ समस्या छ भने एटलिस्ट एकचोटी चाहिँ कुनै पनि स्लिप मेडिसिन डाक्टरहरु हुनुहुन्छ उहाँहरुलाई अथवा डाइरेक्टली हामी ईएनटी का आए भने हामीले पनि रेफर गर्दिन्छौं अनि हामीलाई एकचोटी देखाए भने चाहिँ राम्रो ओके सो जस्तै भनेपछि अब when they come it's too late अब अलिकति एज भएपछि नै आउनुहुन्छ या फ्यामिली रिलेशनशिपमा बन्ड भएपछि नै आउनुहुन्छ भनेपछि डु यु थिंक हामीले चाहिँ बच्चाहरुको पनि स्लिप स्टडी गर्नुपर्छ बिकज कति जना बच्चाहरु पनि घुरिरा हुन्छ सो डेफिनेटली सुनर द अर्लियर भने जस्तै हैन हामीले चाहिँ त्यो बेलामै क्युरेबल भयो त्यो बेलामा ट्रीट गर्न सके भने पछि गएर त्यो बच्चा एउटा घुर्ने इन्डिभिजुअलको रूपमा या भनौं एडल्टको रूपमा ग्रो हुँदैन नि त हैन हैन त्यो चाहिँ कस्तो हुन्छ बच्चाको घुराइ र एडल्टको घुराइमा धेरै फरक छ एउटा कस्तो हुन्छ बच्चाको घुराइ भनेको जहिले पनि कुनै अब भनौं न एलर्जीले गर्दा अब जस्तो बच्चाहरुमा कस्तो हुन्छ हाम्रो घाँटीको पछाडीपट्टि टन्सिलहरु हुन्छ फ्यारिन्जियल टन्सिल भन्छ एडेनोइड नाकको पछाडी हुन्छ जिब्रोको फेदमा हुन्छ अब जब हाम्रो एलर्जी अथवा कुनै पनि चिसो या कुनै भाइरल इलनेसेसले गर्दाखेरि त्यो एरियामा चाहिँ पानी जम्छ इडिमा भन्छ के हामीले त्यसलाई त्यो इडिमाले गर्दाखेरि चाहिँ बच्चाहरुलाई चाहिँ हुने घुराइ त्यो हो सो हामीले त्यसको लागि अलिकति ट्रिटमेन्ट गर्यो भने चाहिँ हो तर बच्चाहरुलाई अपरेट चाहिँ हामीले गर्दैनौं घुराइको लागि जबसम्म उलाई त्यही मैले अघि भने नि सास फेर्न गाह्रो भएर एप्निया हुँदैन तबसम्म हामीले बच्चालाई चाहिँ अपरेट गर्दैनौं लोकल मेडिकेसनहरु मात्रै दिन्छौं किन एज त्यो बच्चा ग्रो हुँदै जान्छ उसको त्यही अनुसारले नाकको फिचर घाँटीको फिचर अरु सबै फिचरहरु त्यो उ हुँदै जान्छ तर यसमा पनि म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईको बच्चा मोटो छ जसलाई हामीले ओबिस भन्छ हैन पहिला पहिला त ओहो मोटो मोटो बच्चा राम्रो भनेर भन्थे नि तर अहिले स्टडीले के देखाएको छ भन्दाखेरि मोटो बच्चा बेबी फ्याट जुन छ नि त्यो पछि गएर त्यसले प्रब्लम दिन्छ यस्तै यस्तै त्यही भएर मोटो बच्चा छ भने चाहिँ उसलाई चाहिँ अलिकति लाइफस्टाइल मोडिफिकेसन चाहिँ सुरुदेखि नै गराउनुस् त्यसले पछि गएर एटलिस्ट अलिकति भए नि घुराइ समस्यालाई कम गर्छ